हाई साथी, आज मैले तपाईलाई छुरीको मेडिसिन गराउने तरिका सिकाउँछु है साथी। आजभोलि यो सिजनमा छुरी जताततै पाइन्छ साथी। तपाईहरुको घरहरुमा पनि राम्रोसँग फलेको छ होला साथी। हाम्रो घरमा त थिएन साथी, तर मलाई दिदीहरुले मायाले दिनुभएको छुरीको सब्जी हो। मैले धेरै खाए अनि खाएर धेरै भएको मैले यसरी बीजबाट चिरेर मैले यसरी घाममा धुपमा सुकाउँदै छु है साथी। किनकि यसको मैले कसरी दबाई बनाउँछु भने साथी, मैले एक नम्बर अर्गानिक दबाई मैले यसरी बनाउँछु है साथी। आज मैले तपाईहरुलाई पनि सिकाउँदै छु साथी। हेर्नुस् त, यसलाई बीजबाट चिरेर यसरी घाममा यसरी धुपमा सुकाउने हो साथी। मलाई पहिला दिदीले दिइसक्नु भएको थियो। मैले खाएर उब्रेर फेरि यसलाई मैले धुपमा यसरी सुकाइसकेको थिएँ साथी। हेर्नुस्, सुकिसकेको छ। फेरि आज पनि दिदीहरूले दिनुभएको थियो। फेरि मैले यो कति खानु हो भनेर अलिकति राखेको मलाई धेरै भएर मैले यसरी फेरि मैले सुकाउँदैछु साथी। तपाईहरुले पनि तपाईहरुको घरमा प्रशस्त मात्रामा अहिले छुरीको सिजन हो छ भने तपाईले यसरी सानसानो पिस पारेर घाममा सुकाएर धुलो बनाएर राख्नु होला साथी। बेमौसमी टाइममा धुलो खान एक नम्बर, स्वास्थ्यको लागि एक नम्बर राम्रो हो साथी। मैले यसको केको दबाई भन्नु भन्दा पनि यो 108 रोग निको पार्ने जडीबुटी हो साथी। तपाईलाई यसको मेडिसिन भनेर म भन्न सक्दिनँ साथी। यो धेरै रोगको मेडिसिन हो साथी। तपाईले यसरी छुरीलाई राम्रोसँग काटेर अनि आफूले ग्यालेन्डर गरेर राम्रो अर्गानिक दबाई ढुलो बनाएर सिसामा राखेर सुबे खाली पेट मनतातो पानीसँग 1 चम्चा खानुभयो भने तपाईको स्वास्थ्यको लागि एक नम्बर राम्रो मेडिसिन हो भन्न चाहन्छु साथी। तपाईले आजभोलि धेरै छुरी देख्नु भएको छ साथी। त्यही भएर तपाईले पनि मैले यस्तो आइडिया दिएको छु है साथी। तपाईले पनि मैले जस्तै यसरी सुकाउनुस् है साथी। यसरी सुकाएर धुलो बनाउनुस् अनि बेमौसमी टाइममा मस्त 1 चम्चा मनतातो पानीसँग सुबे खाली पेट उठेर खानु साथीलाई। एकचोटि खाएर त देख्नु साथी, अनि त्यसपछि मलाई भन्नु होला। स्वास्थ्यको लागि एकदम राम्रो हो। स्वास्थ्य नै मान्छेको राम्रो साथी। स्वस्थ शरीर भयो भने अरू केही चाहिँदैन साथी। त्यही भएर साथी तपाईलाई म भन्ने गर्छु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु साथी। बाई साथी, तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने एकचोटि लाइक र कमेन्ट पनि गर्नुहोला। बाई मेरा प्यारा फेसबुक साथीहरू, बाई बाई। नेक्स्ट अर्को भिडियो भेटौँला ल।